नमस्कार जे सेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ मैले बिरालाले बाटो काट्दा के हुन्छ के अशुभ हुन्छ भनेर कुरा गर्छु र अशुभका सङ्केतहरू धेरै किन हुन्छन् भनेर कुरा गर्छु र यो भिडियोमा बिरालाले बाटो काट्नुको मुख्य कारण के हो र काट्दाखेरि तपाईँ रोकिनुपर्छ या पर्दैन मैले त्यो स्पष्ट भन्छु तपाईँ कन्फ्युज नहुनुहोस् सबैभन्दा पहिले बिरालोले बाटो काट्नु वा लोखर्केले बाटो काट्नु यो अशुभ सङ्केत मानिन्छ र यो अशुभ सङ्केत मानिनेको कारण छ बिरालो हिंस्रक चिज होइन वा जनावर होइन जसले आफ्नो बाटो काट्दाखेरि सुरक्षाको जिम्मा आफै गर्न सकोस् र बिरालो अत्यन्त सोझो प्राणी हो र लोखर्के यस्तो जुन प्राणीहरू हुन्छ यो अत्यन्त साधारण प्राणीहरू हो यो कुनै पनि किसिमको आफ्नो जीवनको सुरक्षा गर्नलाई एकदमै कठिन हुन्छ उनीहरूलाई जब उनीहरू कुनै बाटो काट्ने अवस्थामा हुन्छन् उनीहरूले आफ्नो जिउबाट एकदमै खराब रेडिएसन र भाइबहरू छोड्ने हुन्छ र त्यो ठाउँमा हामी जानु हुँदैन वा त्योभन्दा चाहिँ हामी दस मिटर वा बिस मिटर अगाडि नै बस्नुपर्ने हुन्छ जबसम्म बिरालोले बाटो काट्दा वा कुनै चिजले बाटो काट्दाखेरि न नेगेटिभ भाइब्रेसनहरू छोड्छ भने त्यो ठाउँमा जानुभयो भने त्यो भाइब्रेसनहरू चाहिँ तपाईँको शरीरले क्याच गर्ने हुन्छ त्यो रेडिएसनले तपाईँलाई अत्यन्तै नराम्रो इफेक्ट गर्ने हुन्छ र लामो समयसम्म इफेक्ट गरिरहने हुन्छ त्यसैले बिरालो नजिकै बाटै काट्दैछ भने चा, तपाईँले चाहिँ विशेष गरेर त्यसको नजिक नपर्नु नपर्नुभयो नै राम्रो हुनेछ तर बाघले बाटो काट्दैछ भालुले बाटो काट्दैछ कुकुरले बाटो काट्दैछ हात्तीले बाटो काट्दैछ भने तपाईँ सरासर जानुभयो हुन्छ उनीहरूले कुनै किसिमको नेगेटिभ भाइब्रेसनहरू छोड्दैनन् र तपाईँ सरासर जानुभयो उनीहरूले देखेन भने तपाईँलाई खाँदैन पनि त्यसैले त्यस्तो अवस्थामा पुगिहाल्नुभयो भने तपाईँ बाटो काटिदिनुहोस् यसमा कुनै पनि आपत्ति हुँदैन तर जब बिरालोले बाटो काट्छ तपाईँ त्यो ठाउँमा तपाईँ रोकिनै पर्ने हुन्छ चा। दुई चार मिनट पाँच मिनट आधा घन्टा एक घन्टा रोकिएर रो तपाईँ अगाडि बढ्न सक्नुहुनेछ वा त्यो भाइब्रेसन वा रेडिएसन हावाले उडाएर न नलगन्जेलसम्म तपाईँ बिरालोले बाटो काटेको ठाउँमा नजानु नै उचित हुन्छ र हिमस्रक जनावरहरूले बाटो काटिसक्यो भने ऊ आफ्नो जङ्गलतिर लाग्छ तपाईँलाई खानलाई त्यहाँनिर बसेको अवस्था हुँदैन र उनीहरूले नेगेटिभ भाइबहरू पनि छोड्दैन र जब नेगेटिभ भाइबहरू छोड्ने हुन्छ त्यो चाहिँ विशेष गरेर आफ्नो जीवनको सुरक्षा नगर्न सक्ने प्राणीहरू हुन्छ त्यसैले त्यस्तो अवस्थामा कुनै पनि प्राणी होस् मा बिरालो मात्रै होइन तपाईँ त्यसको वरिपरि जानु उचित हुँदैन र तपाईँ बुझ्नुहोस् र स्पष्ट हुनुहोस् कि जुन नेगेटिभ भाइबहरू छोड्ने हुन्छ यस्तो अवस्थाको प्राणीहरूलाई चाहिँ हामीले केही टाढाबाट हेर्नु चाहिँ राम्रो हुनेछ सब्सक्राइब टु च्यानल and also press this bell icon.